अन्य तो वन ऐसा दो श्रति मोती तीन अध्याय को एक देखिए रहो तो बाइबल वन ऐसा वही रखे ऐसा तर यो बुझिराख कि आखिरी दिनहरुमा डरलाग्दा समयहरु आउने छन् किनभने मानिसहरु आफैलाई मात्र माया गर्ने रुपियाँ पैसाको मोह गर्ने घमण्डी हठी अरूको बदनाम गर्ने आमा बाबुको आज्ञा पालन नगर्ने बैगुनी र अपवित्र स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने अरूको बद्दखाई गर्ने दुराचारी कुर्र असल कुरालाई घृणा गर्ने विश्वासघाती उत्ताउला अहंकारले फुलेका परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन् मानिसहरूबाट अलग बस्छ आखिरी दिनमा डरलाग्दो समय आउँछ हामी डरलाग्दो समयमा छौँ र मानिसले डरलाग्दो काम गरेर माथि शासनमा पुगेका छ त्यस कारण डरलाग्दो समयमा छौँ हामी त्यस कारण हामीलाई असल के चाहिँ असल नरुचाउने खराब कुरो खोजिहिँड्ने यस्तो जमाना छौँ त्यस कारण हामीले असल गर्छौँ भन्दाखेरि त्यसको बाधा गर्ने त्यसलाई जेलमा हाल्ने त्यसलाई एउटा अपराधीलाई मात्रै हातकडी लगाउने हो एउटा धर्मको नाममा पक्राउ परेर हातकडी लगाउनु त मिल्दैन संसारकै अघि एउटा अपमान हो बेइज्जत हो अनि यो कोही कस्तो कारण हो धर्मनिरपेक्ष पनि भन्ने पक्राउने पनि अचम्मै लाग्छ अनि हामीले हेऱ्यौँ भनेदेखि यस्ता यस्ता काम हुनेछन् अन्तको दिनमा यो अन्त आखिरी दिनमा डरलाग्दो समय आउनेछ डरलाग्दो समयमा हामी जिउँदैछौँ र केशव बच्चाले उहाँ एउटा जवान हुनुहुन्छ जवानी जो स्वर्गीय छ नि उहाँले चोरी गर्नु हत्या गर्नु कुनै गरेको होइन ख्रिस्टियसमा विश्वास गरेर एउटा धार्मिकतामा जिउने मान्छेलाई पक्राउनु यो चाहिँ सरासर उचित छैन अनि यो कानुन सम्मत छैन त्यस कारण मैले के भन्न चाहन्छु भने यो हुनु हुँदैन यो हामीले त असल गर्नेलाई हौसला दिने खराब गर्नेलाई अनुशासन गर्नपर्ने बाइबलले के भन्छ शत्रुलाई पनि प्रेम गर व्यक्ति शत्रु हुँदैन ऊ भित्र भएको धारणा शत्रु हो सत्यमा शत्रु भोगाउँछ भने खाना खुवाऊ र एउटा मानवलाई यति मान्यता दिएछ के छ बाइबलले परमेश्वरकै स्वरूप भनेर भनेको छ परमेश्वरको स्वरूपलाई सताउने कसले चाहे त्यो जुनै जातको जुनै धर्मको भए पनि धर्मले के गर्छ असल गर खराब नगर असल गर्ने गरे नगरे पनि पाप लाग्छ खराब गरे पनि पाप लाग्छ त यसोले के भन्नुभयो तिमीले विश्वास गर पाप क्षमा ल्याउ पाप क्षमामा पापबाट शुद्ध नहुँदासम्म त्यो हुँदैन त्यस कारण उहाँ एउटा क्रिस्चियन एउटा ख्रिस्टलाई विश्वास गरेको आफै क्रुसमा अपराधीले फाँसी दिँदाखेरि यसोले भन्नुभयो क्षमा होस् यिनीहरू जान्दैन के छ आफैलाई मृत्यु दिने मृत्युदण्ड दिनलाई पनि क्षमा दिने यो सरकारलाई क्षमा होस् यस्ता परमेश्वरका जनलाई भक्तजनलाई यो जवान भक्तले म केही गर्छु भनेर अघि आउँदाखेरि पक्राउने थोड्ने धरपकड गर्ने अब खोइ किन गर्छन् थाहा छैन म त्यही भन्न चाहन्छु कि तपाईँहरू प्रशासन बस्नेहरूले विचार पुर्याउनु पर्यो यो त के छ नि एउटा अपराध हो तपाईँहरूले उनले अपराध गरे भने केशव आचार्यले सरकारले अत्याचार गरे अपराध गर्यो त्यसो भए केशव आचार्यलाई जुन धर्म परिवर्तन गर्यो र यसलाई अपराधसँग जोडिएर राज्यले जुन व्यवहार गर्यो 2 वर्ष जेल सजाय र 20,000 जरिमाना तोकिदियो त्यसो भए यो चाहिँ पास्टर केशव आचार्यले अपराध अन्याय गरेको होइन तर सरकारले राज्यले गरेको पास्टर केशव आचार्यले होइन होइन अब धर्मको के को नाममा पक्रियो धर्मको नाममा पक्रनु उसले मारपिट गरे वा चोरी गरे वा हत्या गरे पक्राउनु ठिकै थियो म पनि त्यस्तोलाई पक्रिए मैले आफै पुलिसमा बुझाउने छु जो होस् अपराध गर्ने त समात्न पर्छ यसरी परमेश्वर न्यायी हुनुहुन्छ पापको चाहिँ दण्ड दिनुहुन्छ परमेश्वर प्रेमी हुनुहुन्छ पापको निम्ति चाहिँ त्यो उपाय गर्नुपर्छ परमेश्वर प्रेमी हुनुहुन्छ हामीलाई प्रेम गरेर आफ्नो आफैलाई बलिदान गर्न आउनुभयो हाम्रो सरकार संसारको मानव जातिको पापसँग आफैलाई बलिदान गर्न आउने प्रभुलाई विश्वास गर्छु भन्दाखेरि सतावट जेलमा कुन चाहिँ अपराध यो देशमा शिक्षा र स्वास्थ्यमा जति क्रिस्चियनले गरेका छ अरू कसैले गरेका छैन यहाँ देशको यो देशमा हाम्रा मानिसलाई शिक्षा दिन गल्ती हो
यहाँ स्वास्थ्यमा ल्या दिन कम्ती हो र गल्ती हो. हामीले असल गरेर काम गर्दा पनि किन यस्तो अन्याय? कुनै धर्मले गरे होइन, यो त मान्छेको कुकर्म हो. कुन धर्मले मान्छे असल गरेर खराब गरेर असल नगर भने सबै धर्मको सार के हो? असल गर खराब नगर. यदि यसरी पक्रिन त खराब गर्न लाग्यो नि त धर्म पनि.